ॐ <Sessas> ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिम् द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षम् एकं नित्यं विमलमचलं सर्वधीसाक्षिभूतं भाभातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि मोकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम् यत कृपा तमह वन्दे परमानन्द माधव यत कृपा तमह वन्दे परमानन्द माधव समादरणीय दर्शक ब्रेन इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ भगवान् श्रीकृष्णले अर्जुनलाई जुन, जुन भक्तियोगको बारेमा बताउनुभयो भयो त्यो भक्तियोगको मार्गबाट अगाडि बढ्नको लागि त्यसको पहिलो शर्त भनेको मनलाई एकाग्र गर्ने मनलाई एकाग्र कसरी गर्ने भन्दाखेरि अभ्यास योगबाट मनलाई एकाग्र गर्ने अब त्यति भनिसकेपछि फेरि त्यहाँ जिज्ञासा उपस्थित हुन्छ अभ्यासको लागि पनि साधक असमर्थ भयो अब त्यो अभ्यास गर्न पनि सकेन यद्यपि चाहना छ भगवत प्राप्तिको चाहना छ तर जुन विधिपूर्वक मनलाई एकाग्र बनाउने अभ्यास निरन्तरको अभ्यास हुनुपर्छ त्यो अभ्यासमा मनुष्य लाग्न सकेन त्यसमा प्रवृत्त बन्न सकेन अब केही विकल्प छ अथवा कुनै पनि विकल्प छैन अभ्यासबाट मात्रै त्यो मनलाई एकाग्र गर्न सक्ने हो अभ्यासबाट मात्रै भगवत प्राप्ति गर्ने हो अथवा त्यसका उपायहरू छन् वेदान्त शास्त्रमा एउटा सन्दर्भ आउँछ त्यहाँ भगवत प्राप्तिका आधारहरू के हुन्छन् भन्दा उपेय प्रतिपत्यर्था उपा अव्यवस्थिता कुनै पनि चिज हामीलाई प्राप्त गर्नु छ प्राप्ति योग्य चिज हामीले चाहना गरेको हामीले छनौट गरेको अथवा हाम्रो अन्तर मनले रोजेको चिज कुनै चिज छ अब त्यो चिज प्राप्त गर्ने उपाय या अव्यवस्थिता त्यो चिजलाई प्राप्त गर्ने उपाय अथवा त्यसका मार्गहरू भनेको अनन्त हुन्छन् मनुष्य जीवनको एउटा लक्ष्य छ एउटा मार्गबाट त्यो लक्ष्य प्राप्त गर्न सकिएन भनेर त्यसबाट निराश हुनु हुँदैन सबैले एउटै मार्गबाट एउटै विधिबाट त्यसलाई प्राप्त गर्न सक्छन् भन्ने कुरा हुँदैन त्यस्तै ते हाम्रो त्यो लक्ष्यलाई हाम्रो त्यो चाहनालाई पनि विभिन्न उपायद्वारा प्राप्त गर्न सकिन्छ त्यस्तै मनुष्यले प्राप्त गर्ने जुन मोक्षको मार्ग छ मुक्तिको मार्ग छ त्यही सच्चिदानन्द स्वरूप परमात्मालाई प्राप्त गर्ने जुन लक्ष्य छ त्यो लक्ष्य केवल एउटै मार्गबाट एउटै विधिबाट मात्रै प्राप्त हुन्छ भन्ने छैन शास्त्रले धेरै विकल्पहरू दिएको छ किनभने मुन्डे मुन्डेमा त्रिभिन्न प्रत्येक मान्छेका प्रत्येक मनुष्यका बुद्धि फरक फरक किसिमको बुद्धि छ प्रत्येक मनुष्यका मुखबाट फरक फरक किसिमका विचारहरू आउँछन् त्यसकारण त्यो लक्ष्यमा पुग्ने मार्ग पनि अनन्त मार्ग हुन्छन् जसरी त्यो आनन्दलाई प्राप्त गर्नको लागि आनन्दमय कोषलाई प्राप्त गर्नको लागि अन्नमय कोष प्राण मनोमय कोष मनोमय कोष विज्ञानमय कोष यी विभिन्न हुँदै आनन्दमय कोष प्राप्त हुन्छ त्यसका विविध चरणहरू रहेका हुन्छन् ती चरणलाई क्रमशः पार गर्दै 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 मात्रै लक्ष्यमा पुग्नुपर्छ हामी एउटा गन्तव्य माथि जानु छ तर त्यो गन्तव्यमा जाने एउटा मात्रै बाटो हुँदैन विभिन्न तरिकाले त्यहाँ जान सकिन्छ हिँडेर जान सकिन्छ कतै कतै घुडेर जान सकिन्छ कतै उडेर जान सकिन्छ जसरी जा त्यस्तै ते भगवत प्राप्तिका पनि अनन्त मार्गहरू छन् यदि अभ्यासबाट समर्थ भइएन भने के गर्ने त भन्दा अब त्यसको उत्तरमा यहाँ भगवान् श्रीकृष्णले भन्नुहुन्छ अभ्यासेप्य प्य समर्थो मत कर्म परमो भव अभ्यासे प्यसमर्थोपी मत कर्म परमो भव मि मप्सी अब यहाँ भन्नुहुन्छ तिमी यदि अभ्यासमा पनि असमर्थ भयौ मनलाई एकाग्र गर्न जसरी अभ्यास गर्नुपर्छ निरन्तरको लामो अभ्यासबाट मात्रै मनलाई एकाग्र गर्न सकिन्छ जब मनलाई एकाग्र गरेर त्यही सच्चिदानन्द स्वरूप परमात्मामा लगाउँछौ त्यसपछि बल्ल तिमी भगवानको हृदयमा बस्न सक्छौ अर्थात् भगवत प्राप्ति गर्न सक्छौ भनिएको थियो यदि त्यो अभ्यास गर्न सकिएन अभ्यासमा असमर्थ भइयो भने के गर्ने मत कर्म परमो भव अब तिमी कर्म जे कर्म गर्छौ ती कर्म मत मतपरायण भएर गर अर्थात् तिमीले गरेका प्रत्येक कर्महरू कर्मको परिणाम त्यसैमा समर्पित गर त्यही भगवानमा समर्पित गर गरी तुभ्यमेव समर्पित गृहाण भूत्वा भुत् परमेश्वर हे भगवान यो जुन वस्तु छ मैले यो वस्तु हजुरको नै वस्तु हो यो हजुरको वस्तु मैले हजुरलाई नै समर्पण गरेको छु त्यसकारण करुणाको भावनाले मैले समर्पण गरेको यो मेरो श्रद्धालाई ग्रहण गर्नुहोस् यस किसिमको भावना जब हामीले हामीसँग भएका प्रत्येक यी उपलब्धतालाई यो सम्पन्नतालाई जब मेरो भन्ने भावना मनमा राख्दैनौँ त्यसले अहङ्कारलाई हटाइदिन्छ किनभने वास्तविक मेरो भनेको त हामीले गरेको कर्म हुन्छ अन्य वस्तु हामीले मेरो भने पनि यो क्षणिक हुन्छ जुन वास्तविक मेरो वास्तविक आफ्नो हुन्छ त्यस त्यो आफ्नोले त कहिले पनि साथ छोड्दैन त्यसलाई आफ्नो भनिन्छ आज छ चा, भोलि छैन भोलि छोडेर हिँड्नुपर्छ भने त्यस्तो वस्तुलाई जब हामीले मेरो भन्ने भाव त्यसमा प्रगाढ रूपमा ग्रहण गर्छौँ त्यसपछि मनुष्यको निमित्त दुःखको कारक त्यही बनिदिन्छ यद्यपि त्यही वस्तुलाई आफूसँगै प्राप्त भएको वस्तुलाई यो भगवानकै का कारणले मैले प्राप्त गरेँ र यो सदैव मसँग रहँदैन भन्ने किसिमको जब त्यसको यथार्थ स्वरूप वास्तविकतालाई हामीले बोध गरेर कुनै पनि वस्तु हामी अत्यन्तै भौतिक रूपले सबै हाम्रा इच्छा चाहनाहरू पुरा भएर तिनलाई भौतिक वस्तुको स्वाभाविक धर्म तिनको उपभोग गर्नु तिनलाई त्यो भावनाले हामीले प्रयोग गर्यौँ उपभोग गर्यौँ त्यसले अहङ्कार र आसक्ति त्यहाँबाट जन्मिँदैन जब अहङ्कार र आसक्ति प्राप्त हुँदैन भने त्यो त्यसरी गरेका कर्म प्रत्येक कर्मले एउटा निश्चित गन्तव्यमा पुर्याउँछन् एउटा मान्छे जब एउटा ठुलो पदमा पुग्छ त्यो पदलाई उसले मेरो हो यो सधैँका लागि मेरो हुन्छ भन्ने भावना त्यस्तो भावना मनमा राख्यो भने उसमा अहङ्कार बढ्छ र उसले आफ्नो त्यो पदमा रहेर गर्ने कर्तव्यलाई बिर्सिदिन्छ अब यहाँ त्यो मेरो भन्ने भावना छोड भावनै राख्नु हुँदैन भन्नुको मतलब के त भन्दा जब हामीले मेरो मात्र भन्ने भावना लिन्छौँ किनभने त्यसले आफ्नो कर्तव्यबाट विस्मि चुकाउँछ कर्तव्यबाट विमुख बनाइदिन्छ त्यसो भएर मैले मेरा कर्मका मेरा जीवनको यात्राका क्रममा मैले यो चिज आज प्राप्त गरेको छु यो सदैव यो मेरा लागि यो चिज रहँदैन र जति बेलासम्म म यहाँ रहन्छु मैले यहाँको म यो कर्तव्य म यहाँ किन आएको हुँ भन्दाखेरि म मेरो कर्तव्य पुरा गर्न म यहाँ आएको हुँ हामी यो संसारमा मनुष्य किन आएको हो आफ्नो कर्तव्य पुरा गर्न मनुष्यले जन्म लिएर आएको त्यसरी जीवनलाई स्वाभाविक रूपमा लिनुपर्छ किनभने कुनै न कुनै कर्म हामीले गरिराखेकै हुन्छौँ र तिनै कर्ममा कुनै कुनै कर्ममा प्रवृत्त हुँदाखेरि जब आफ्नो कर्मलाई स्वाभाविक रूपमा लिएर हामी अगाडि बढ्छौँ जीवन अत्यन्त सहज बन्छ त्यसप्रति जब हामीले विभिन्न किसिमले सोच्ने गर्छौँ अनि दुःखको कारक त्यही बनिदिन्छ त्यसो भएर यहाँ के भन्नुभयो भने यदि तिमीले अभ्यास पनि गर्न सकेनौ अभ्यास योगमा पनि तिमी असमर्थ भयौ भने तिमी जे कर्म गरिरहन्छौ त्यही कर्म गर तर त्यो कर्म कसरी गर भन्दा मत कर्म परमो भव मत परायण भएर कर्म गर तिमीले भगवत परायण भएर तिमीले कर्म गर पनि भगवान प्रति अनन्य भक्तिको भावले आफूले जे कर्म गर्छौ त्यो प्रति प्रेम गर प्रति विश्वास गर प्रति श्रद्धा गर अब त्यसरी गरेको कर्मबाट मणी गुरुवन सिद्धि अब जब मत परायण भएर भगवत परायण भएर गरेर तिमीले गरेको कर्म हुन्छ त्यो कर्मबाट पनि तिमीले सिद्धि प्राप्त गर्दछौ अभ्यासबाट अब अब सकिएन भने हामी आफूलाई आफूले गरेका प्रत्येक कर्म भगवत परायण भएर गरिदिनुहोस् त्यसपछि त्यसका सम्पूर्ण कुराहरू त्यसको निमित्त त्यसको आधार केही भगवान हुन्छ जसले गर्दाखेरि जुन बन्धन कर्मले हामीलाई बन्धनमा पुर्याउँछ त्यो बन्धनबाट हामी मुक्त हुन्छौँ त्यो बन्धनबाट मुक्ति हुनु भनेको जीवनमा त्यो वास्तविक स्वतन्त्रता जीवनको बन्धनबाट मुक्त हुनु भनेको जीवनको वास्तविक लक्ष्य प्राप्त गर्नु सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु मा दुःखभाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार उनासी पुष तेह्र गते बुधबार ईसवी सम्बत दुई हजार बाइस डिसेम्बर अट्ठाइस तारिक नेपाल सम्बद्ध एघार सय त्रिचालिस नल नामक सम्बत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु पौष शुक्लपक्ष षष्ठी तिथि सतभिसा नक्षत्र सिद्धियोग कौलभकरण आनन्दादि योगमा मानस योग रहेको छ आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन् आज मध्याह बाह्र बजेदेखि दिउँसो साढे एक बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज रुद्री र हवन पूजाको लागि शुभ मुहुर्त रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर पचपन्न मिनट अनि सूर्यास्त साँझ पाँच बजेर पन्ध्र मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फी मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूमा सफलता प्राप्त गर्न सकिनेछ त्यसै गरी धार्मिक कार्यहरू सांस्कृतिक गतिविधिहरूमा सहभागी हुने अवसर मिल्नेछ आजको दिनमा साझेदारीमूलक क्रियाकलापहरूबाट पनि मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ कुनै नयाँ खालका अवसरहरूले छन् त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ शत्रु वर्गलाई पराजित गरेर उनीहरूका कामलाई नियन्त्रणमा लिएर आफ्ना कामलाई अगाडि बढाउन सक्ने अवस्था रहनेछ भने बौद्धिक क्षमतामा पनि बढोत्तरी हुनेछ तथापि आजको दिनमा प्रेम जीवनमा कुनै न कुनै खालको खटपट देखा पर्ने अवस्था रहेको हुनाले गर्दाखेरि प्रेमी प्रेमिकाले एक आपसमा आफ्ना कुराहरूलाई राम्रोसँग बुझेर रा मात्र अगाडि बढ्नुहोला वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ बोलीको सकारात्मक प्रभाव बढ्नेछ र देखिएका असमझदारीहरू मनमुटावहरू नजिकका व्यक्तिहरूसँगका झै झगडाहरू पनि हल भएर जानेछन् समाधान भएर जानेछन् मनमा सकारात्मक सोच र चिन्तनको विकास हुनेछ आजको दिनमा दीर्घकालीन रूपमा प्रभावमा पार्ने कुनै नयाँ योजना नयाँ काममा अगाडि बढ्न सकिनेछ त्यसै गरी विगतका योजनाहरूलाई कार्यान्वयन गर्नको लागि पनि आजको दिनमा उपयुक्त समय रहेको देखिन्छ त्यसै गरी सरकारी र प्रशासनिक कार्यमा देखिएको विलम्बता आजको दिनमा हल भएर जानेछ न्यायिक निर्णय र अदालती फैसला पनि तपाईँको पक्षमा आउनेछन् मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा कमी भए पनि सानो मेहनतमै आफूले आँटे ताकेका कामहरूमा उपलब्धि हासिल गर्न सकिने अवस्था रहनेछ आजको दिनमा कसैको घरमा अथवा अतिथिको रूपमा आमन्त्रित भइनेछ र अतिथिको स्वागत सत्कार प्राप्त गरिनेछ त्यसै गरी प्रेम जीवनमा खटपट देखा पर्न सक्ने अथवा असमझदारी कायम हुन सक्ने अवस्था रहनेछ त्यसै गरी सन्तान पक्षका क्रियाकलापले पनि मनमा केही असन्तोष उत्पन्न गराउन सक्ने अवस्था रहनेछ आर्थिक लेनदेन र कारोबारमा सकेसम्म विश्वास नगरिएका अथवा अपरिचित व्यक्तिहरूसँग खासै कारोबार नगर्नुहोला अत्यन्तै विश्वासका पात्रहरूसँग मात्र त्यस्ता कारोबारमा संलग्न हुनुहोला कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा गरेका कामहरूले सार्थक उपलब्धि नदेखाउने अवस्था रहनेछ त्यसै गरी निर्णय क्षमतामा कमी आउनेछ नकारात्मक कार्यहरू तर्फ मन आकर्ष आकृष्ट हुनेछ कसैको बहकाउ र लहै लहैमा लागेर कुनै पनि काम गरिँदाखेरि त्यसबाट अपेक्षित उपलब्धि हासिल नहुने र त्यस्ता कामबर्पत पछि गएर पश्चाताप उत्पन्न हुन सक्ने अवस्था पनि रहनेछ आजको दिनमा साझेदारीमूलक क्रियाकलापहरूमा पनि साझेदारसँग मनमुटाव उत्पन्न हुने हात लाग्नै लागेका उपलब्धिहरू अवसरबाट वञ्चित हुनु सक्ने अवस्था रहनेछ र सा, सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने स्थिति पनि आजको दिनमा बेहोर्नुपर्ने देखिन्छ सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आर्थिक क्रियाकलापहरू अथवा आर आय आर्जनका फराकिला स्रोतहरू माध्यमहरू देखा पर्नेछन् आर्थिक अवस्था अत्यन्तै मजबुत हुनेछ त्यसै गरी नयाँ क्षेत्रमा लगानी गर्ने वातावरण पनि बन्नेछ कुनै नयाँ कामको सुरुवात गर्न सकिनेछ सृजनात्मक कार्यहरू सोच र चिन्तनको विकास हुनेछ आजको दिनमा महत्त्वपूर्ण अवसरले ढोका ढकडक्याउनेछ त्यसै गरी साथीभाइहरूसँग राम रमाइलोमा सहभागी हुने र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको देखिन्छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुन सक्ने अवस्था रहनेछ निर्णय क्षमतामा बढोत्तरी हुनेछ आज लिएको निर्णयले दीर्घकालीन रूपमा सकारात्मक नतिजा र उपलब्धि देखाउनेछ त्यसै गरी साथीभाइहरूसँग सहकार्य गर्न सकिनेछ काममा आफ्ना जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिनेछ नयाँ खालका महत्त्वपूर्ण खालका जिम्मेवारीहरू आइलाग्ने छन् त्यस्ता जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ उचित प्रशंसा र पुरस्कार प्राप्त गर्न सकिने अवस्था पनि तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ पेटमा सामान्य गडबडी भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई केही सुधार गरेर गर अगाडि बढाउनु पर्ने अवस्था रहनेछ धार्मिक र सांस्कृतिक गतिविधिमा सहभागी हुने छ जसको कारणले गर्दाखेरि आत्मसम्मान र आत्मसन्तुष्टि प्राप्त गर्न सकिनेछ तथापि सरकारी कामहरूमा विलम्बता उत्पन्न हुने अथवा सरकारी ओहदामा रहेका व्यक्तिहरूले गरेका निर्णयहरू आजको दिनमा विवादित भन्न सक्ने अवस्था रहनेछ कसैले अनाहकमा आरोप लगाउने अवस्था पनि आजको दिनमा रहनेछ विचलित नभइकन अगाडि बढ्नुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ हात त लाग्नै लागेको उपलब्धिबाट वञ्चित हुनुपर्ने आफ्नो सानो लापरवाही र गल्तीको कारणले गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था आजको दिनमा नरहला भन्न सकिन्न त्यसै गरी आजको दिनमा सरकारी कडी कडाउको शिकार छ नीति नियम र कानुनी परिबन्धमा पर्न सकिने अवस्था रहनेछ त्यसै गरी दाजुभाइसँगको सम्बन्धमा थप जटिलता देखा पर्न सक्नेछन् आजको दिनमा आफन्तजन जन इष्टमित्रहरूले नै घात गर्न सक्नेछन् विश्वास गरिएका व्यक्तिहरूले विश्वासमा घात गर्न सक्ने अवस्था पनि आजको दिनमा रहनेछ भने मानसिक रूपमा पनि केही तनाव र चिन्ताको स्थिति देखा पर्नेछ मानसिक रूपमा पनि दुर्बल भइनेछ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा साझेदारीमूलक क्रियाकलापहरूबाट अत्यन्तै रूपमा सफलता प्राप्त गर्न सकिनेछ अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकिनेछ यात्राको योग रहेको देखिन्छ यात्राको क्रममा अत्यन्तै सफलतापूर्वक यात्रा सम्पन्न हुनेछ यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक पनि बन्नेछ आजको दिनमा शरीरमा स्वस्थता आरोग्यताको निवास हुनेछ मनमा सकारात्मक विचार र चिन्तनको प्रवेश हुनेछ त्यसै बौद्धिक क्रियाकलापमा पनि सहभागिता बढ्ने छ र बौद्धिक क्रियाकलाप अथवा बौद्धिक क्षमताको प्रदर्शनद्वारा अरूले तपाईँको क्षमता जाँच्न पाउनेछन् बुझ्न पाउनेछन् र जसको कारणले गर्दाखेरि तपाईँलाई कुनै नयाँ कामको अवसर पनि सृजना हुन सक्ने सम्भावना रहेको देखिन्छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा शत्रु वर्ग अथवा तपाईँका विरोधी प्रतिस्पर्धीहरूबाट चनाखो भएर अगाडि बढ्न सके मात्र आजको दिनमा अपेक्षित उपलब्धि हासिल गर्नको लागि सघाउ पुग्नेछ त्यसै गरी पेटमा अथवा शरीरमा सामान्य खालका स्वास्थ्य समस्याहरूले सताउन सक्छन् ज्ञान आर्जनको क्षेत्र खोज अनुसन्धानको क्षेत्रमा भने आजको दिनमा उल्लेख्य सफलता प्राप्त गर्न सकिनेछ बोलीको कारणले गर्दाखेरि केही व्यक्तिहरू चिडिने अथवा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको हुन्छ हुन्छ त्यसैले बोल्दाखेरि अत्यन्तै होसियारी र सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक सोच चिन्तन वृद्धि हुनेछ त्यसै गरी सेवामूलक कार्यहरू सहयोगमूलक कार्यहरूमा मन जानेछ त्यस्ता कामहरूबाट आफूलाई आत्मसन्तुष्टि मिल्नेछ त्यसै गरी मान्यजन गुरुजनको आशीर्वाद मिल्नेछ आफूले आँटे ताकेका कामहरूलाई अगाडि बढाउनको लागि सघाउ पुग्नेछ विभिन्न खालका अवरोधहरूलाई छिचल्दै पछ्याउँदै अगाडि बढ्न सकिनेछ नयाँ कामको सुरुवात गर्न सकिनेछ सृजनशील कार्यहरूमा मन जानेछ त्यसै गरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूमा पनि आफ्ना कामहरू सजिलैसँग पुरा गर्न सकिनेछि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ न्यायिक निर्णय र अदालती फैसलाहरू आफ्नो विपक्षमा आउनेछन् मनमा खिन्नताको अवस्था सिर्जना हुनेछ अशुभ खालका समाचारहरू सुन्नुपर्दाखेरि मन निराश र बेचैन बन्नेछ त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अवस्था रहनेछ परिवारका सदस्यहरूमा स्वास्थ्य समस्याले सताउन सक्छ प्रेम जीवन र दाम्पत्य जीवन भने आजको दिनमा अनुकूल रूपमा अगाडि बढ्नेछ यदि तपाईँले सकारात्मक सोच र चिन्तनका साथ र धार्मिक सामाजिक सांस्कृतिक र सेवामूलक कार्यहरूमा आफूलाई समर्पित बनाउनु भयो भने पक्कै पनि निराशाबाट केही छुटकारा मिल्न सक्ने सम्भावना पनि रहेको देखिन्छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र रा राशिफलमा बताइएको जुन ग्रह जनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन् हाम्रा कर्महरूको पनि उत्तिकै भूमिका रहन्छ त्यस कारणले गर्दाखेरि सकारात्मक सोच सकारात्मक चिन्तन र सकारात्मक कार्य मार्फत र्फत तपाईँका ग्रहजनित फलहरूलाई जुन दुष्फल अथवा दुष्प्रभावहरूलाई न्यूनीकरण गर्न सकिने अवस्थालाई पनि मनन गर्दै अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि विदा हुन्छु नमस्कार भ्रवे तय मुन्जावतम सपरिप्रिय चलसन् मुखाय बन्या श्रजी कमल बे त्रविषाण बेणु लक्ष्मण मृदुपति नमस्कार यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा आदरणीय सज्जन भक्तवृन्द आजको विषय प्रस्तुति लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर लोचन विदुरलोचन ज्योतिष शास्त्रमा मेष राशिदेखि मिन राशि पर्यन्त सत्ताइसवटा नक्षत्रहरू पर चु चोला अश्मिनी लिलु लेलो भरणी त्यस्तै प्रकारले यो भावी मूल कुग आद्रा देदोचाची यस्तै प्रकारले चाहिँ त्यो राशिहरू चाहिँ पर्दै जाँदछ त्यो राशिहरू पर्नुभन्दा पनि एउटा अनौठो कुरो छ मानिलियौँ तपाईँ सिंह राशि म सिंह राशि अनि त्यो सिंह शिम्मरा र सिंह राशिका व्यक्तिहरूको चाहिँ नि स्वभावहरू चाहिँ अलिकति कडक स्वभावको हुन्छ आफूले भनेको कुरो जसरी नै जित्नै पर्छ सिंह सिंह राशि अनि दया पनि गरिहाल्ने तर त्यस्तो डिपलीमा खुलेर दया नगर्ने अनि आफूलाई म पाइँ भन्ने आफूलाई राम्रो हुनु पायो भने अरूको नसोध पर उपकार भन्ने वस्तु केही पनि नगर्ने हेरी बसिस परोपकार भन्ने चिज चाहिँ नि के पनि नगर्ने यहाँभन्दा पहिला कति गरियो अब गरेर के हुन्छ भन्ने अहम गर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि यो बाह्र राशिमा जुन राशि भए पनि केही फरक पर्दैन मेष राशिको मान्छे राष्ट्रपति हुने अधिकार पनि छ प्रधान न्यायाधीश हुने अधिकार पनि छ राजा हुने अधिकार पनि छ जे भन्न पनि त्यो सक्छ र त्यही मेष राशिको व्यक्ति चाहिँ नि चोर पनि हुनसक्छ हिंसक पनि हुनसक्छ बलात्कारी पनि हुनसक्छ यानि त्यो राशिमा जन्मनाको दोष होइन त्यसको पूर्व जन्मको कर्ममा गरेको कार्यको दोष हो पूर्वजन्ममा त्यसले दान दिन सकेको छ पूर्वजन्ममा त्यसले भगवानको माला खुब घुमाउनु सकेको छ र पूर्व जन्ममा त्यसले जति साथीभाइ चाहिँ नि बटुलेर साथीभाइहरूको चाहिँ सेवा शुश्रुषाहरू र साथीभाइलाई परोपकार गरेको छ भनेदेखि त्यो परोपकारको फल चाहिँ नि त्यसलाई अहिले आएर चाहिँ मिल्दछ चा। राष्ट्रपति पण्डमेष राशिको भिखारी पनि मेष राशिको धेरै चाहिँ नि व्यापार बिजनेस गरिने मेष राशिको जसलाई गुवा भन्छन् बो बोल्दैन बाणीद्वारा चाहिँ बन्द हुन्छ त्यस्ता पनि दुस्वप्न देख्दाखेरि मेष राशि या सिंह राशिका राशिद्वारा भन्दा पनि आफ्नो ग्रह र कर्तव्य र कार्यलाई चाहिँ नि धेरै विशेष फोकस गरेर चाहिँ नि लिनुपर्दछ र शास्त्रमा अर्को कुरो के छ त भन्दाखेरि गीतामा पनि भनेको छ कर्म गर्नुहोस् फलको आशा नगर्नु कर्म यहाँले गर्दै जानुहोस् त्यो फल त आजभन्दा भोलिभन्दा चाहिँ तपाईँलाई चाहिँ नि लाग्दै लाग्दै तपाईँले प्राप्त गर्दै आउनुहुन्छ त्यो फल कस्तो भन्दाखेरि निगम कल पतरो र सुखमुखा फलम्खमुखात्रभित्र र संयुत पिवत भागरतम र मोर भुमिका बाबुका जसरी भित्र कुनै प्रकारको चाहिँ नि बोक्रा गुठली छैन बाहिर कुनै प्रकारको बोक्रा त्याज्य चिजै छैन रसै रसले चाहिँ नि परिपूर्ण भएको छ त्यो भनेको भागतले भने पनि गान गरेको फल भनेको आम्र वृक्ष आँपको फल रसै रसले चाहिँ नि आप्लुत भएको रसै रसले भरिएको फल यदि कसैले म त्यसको आश्वासन गर्छु भनेर अलि सानै बोट हुँदा त्यसको बोक्रालाई झिकेर पिसेर पान गर्छ अलि ठुला हुँदाखेरि रुखहरू हुँदाखेरि ठुलै खालको हाँगोलाई चाहिँ नि जरालाई त्यो मूललाई त्यसले ते, चाहिँ छेदन गरेर काटेर त्यसलाई चाहिँ फेरि पाउडर जस्तो बनाएर खान्छ कि अनि त्यसलाई चाहिँ नि चिया बनाएर खान्छ त्यो ग्रहको गतिअनुसारले के हुन्छ त भन्दाखेरि त्यो सम्पूर्ण ग्रहलाई त्यसले के बनाइदिन्छ भन्दाखेरि आफ्नो कर्मद्वारा नै बलिभूत बनाइदिन्छ आफ्नो कर्मद्वारा नै त्यो व्यक्ति परिपूर्ण हुन्छ परिपूरक हुन्छ र कर्मद्वारा नै त्यो व्यक्ति चाहिँ नि अगाडि चाहिँ नि बढेको हुन्छ अब ज्योतिष शास्त्रको विषयलाई लिएर हेर्नु पर्दा यो जति पनि ब्रह्माण्डमा मानवहरू हुनुहुन्छ यदि कसैले एस्ट्रोलोजरलाई चाहिँ नि मान्नुहुन्छ भने यिनै बाह्र राशिमा चाहिँ नि गणना हुन्छ मेष वृष मिथुन कर्कट सिम्म कन्या तुला वृश्चिक धनु मकर कुम्भ र मिन हो यिनै बाह्र राशिद्वारा नै त्यसको चाहिँ के छ त भन्दाखेरि त्यसको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ नि इङ्कित गरिएको हुन्छ बताइएको हुन्छ र तिनै बार राशिमा चाहिँ त्यसको भविष्य फल बताइएको हुन्छ र त्यो जन्मखेरि समयमा के छ त भन्दाखेरि अब यहाँ म एउटा हजुरहरूलाई दृष्टान्त दिन्छु यो दृष्टान्त कसरी दिइन्छ भन्दाखेरि उ बेला पहिला पहिला घडी थिएन घडी नहुँदाखेरि अब तिन चारवटा छोरी भएछन् अनि त्यो ज्योतिषलाई चाहिँ अलिकति खुल्दुरी परिसके खुल्दुरी परिसकेपछि एउटा चरेसको झर्के थाल म दिन्छु त्यो थाल चाहिँ नि जब छोरो भएपछि तिमीले बजाइदिनु है भनेर दि पहिले त पीडा भयो कष्ट भयो अब कहाँ चाहिँ नि त्यो झर्केथालको याद आउनु एकछिन पछि यसो हेरिन् छोरो जन्मे उसै खुसी भयो नुहाइदाई गर लाइन् सबै कुरा गरेर घिउ मह चिनी चटाएर खाँदा एक घन्टा व्यतीत भए एक घन्टा व्यतीत भएर ओहो थाल ठोटाउनु पऱ्यो नि भनेर चाहिँ नि चर्सीको थाल ठटाउँदाखेरि त था, छोरो त बडा धुन्नकारी महाखल गोकर्ण पन्नु त्यो ज्ञानी धुन्नकारी महाखल त्यो त एकदम खल मूर्ख पाखण्डी भएछ ल यस्तो छोरोलाई चाहिँ राखेर काम छैन मेरो बाबु चाहिँ नि विदेश गए पछि छोरो विद्वान भएछ अनि त्यो विदेशमा चाहिँ एउटा कार्यक्रम भएछ अरे तारा खहरी भएछ अरे त्यो का तारालाई ट्याक्कै खाल्डोमा हाल्नुपर्ने भयो बाबुले भनेछन् रे यो खा तारा यहाँ खस्छ छोराले भनेछन् यो तारा था त्यहाँ खस्छ दुइटा खाल्दा खन्यो नभन्दै तारो गएर त्यहाँ खस्यो अनि बाबुले भनेर तपाईँ कस्तो ज्योति जान्नु हुँदो रहेछ कहाँ पढ्नु भएको भन मेरो बाबु फलाना रे अनि फलानाले चाहिँ यसरी थाल छोड्नु भनेको थियो अरे एक घन्टा पछि चाहिँ त्यो छोरोको अलिक नराम्रो भएको कारणले उहाँ छोडेर हिँड्नुभएछ अरे अँ त्यसैको छोरो म हुँ भन्दा त्यो बाबु बाबुमै हुँ ए अनि बाबु यहाँबाट भएको तारा त यहाँ खर्न पऱ्यो त्यहाँ कसरी जान्छ भन्दा त्यो खस्दै आउँदा आउँदा अलिअलि हावाले त्यता लान्छ क्या त्यो चाहिँ आफूले जुक्ति पुर्याउनु पर्छ सबै ज्योतिष मात्रै हेरेर हुँदैन अलिकति बुद्धि समय परिवेश पनि पुर्याउनु पर्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु जय श्री आदि जय श्री कृष्ण